भिडियो सुरु गर्नुभन्दा पहिला तपाईँहरूले अझै पनि भिडियोलाई लाइक गर्नुभएको छैन भिडियोलाई लाइक गर्नु होला त्यसपछि तपाईँले चाहिँ यहाँनिर रातो बटन देखिरहनु भएको छ भिडियो हेरेको मुनि त्यसलाई रातो सब्सक्राइबलाई प्रेस गर्नु होला त्यसपछि तपाईँले यहाँ बेल आइकनलाई प्रेस गरेर तपाईँले अल डरेसनलाई ओपन गरिदिनु होला त्यस्तै गरी तपाईँको मुनि एउटा कमेन्ट बक्स आउँछ यसमा कमेन्ट बक्समा क्लिक गर्नु होला त्यसरी तपाईँले यहाँनिर होला एनआइसिनाइस -E, nice. अनि जस्तै तपाईँले भिडियो लेखेर तपाईँले लाइक बटन गरेर तपाईँले यहाँनिर सेन्ड गर्न सक्नुहुनेछ ल त लागौँ भिडियो सुरु गर्नतर्फ हेलो फ्रेन्ड्स नमस्कार स्वागत छ तपाईँहरूलाई टेक्निकल सेरिङ युट्युब च्यानलमा यसको अझै भिडियो सदमा छु म सेरिङ आज चाहिँ म जानकारी गराउन गरेको छु थम्नेल कहाँबाट बनाउने तपाईँहरू भिडियोमा भ्यू ज्यादा चाहनुहुन्छ भने तपाईँले थम्नेल राम्रो खालको बनाउनु पर्ने हुन्छ यो अवस्थामा तपाईँले थम्नेलमा के लेख्ने कस्ता खालका कुराहरू लेख्ने ती कुराले पनि तपाईँको भिडियोमा आउने भ्युबरहरू मा डिपेन्ड पर्ने हुन्छ त्यस अन्तर्गत तपाईँले थम्नेल बनाउनु पर्ने हुन्छ सबभन्दा राम्रो त्यसको लागि म यहाँ युज गर्दैछु पिक्सल एप एप यो एकदमै राम्रो एप रहेको छ किनभने मैले तपाईँहरूलाई यो एप राम्रो छ यो कारणले पनि भन्दैछु कि किनभने यो एपलाई मैले योभन्दा अगाडि पनि युज गरिरहेको छु र यहाँ मैले देखिरहनु भएको छ यहाँनिर मैले नाइट अनलिमिटेड डाटा प्याक कसरी लिने त भन्ने सम्बन्धी थम्नेल यसरी बनाएको छु अब तपाईँहरूले पनि दिमाग लगाएर थम्नेर बनाउन सक्नुहुन्छ यस्तै तरिकाले यस्तै आइडिया पुऱ्याएर तपाईँले थम्नेल बनाउन सक्नुहुन्छ यहाँ मैले बनाएको छु योभन्दा अगाडि अपलोड भएको भिडियोको थम्नेल हो अब म यो यस्तै खालको थम्नेल म अर्को थम्नेल पनि म तपाईँहरूलाई बनाएर देखाउँदैछु कसरी सम्भव छ त म सम्पूर्ण कुरा डिलिट गर्न गइरहेको छु त्यस म तपाईँहरूलाई फेरि यो बनाएर देखाउँदैछु ओके सो सबभन्दा पहिलो कुरा म यहाँ ब्याकग्राउन्डको कलरलाई अब म यहाँनिर चाहिँ के गर्छु ब्ल्याक राख्दैछु ताकि ट्याक्सहरू फास्ट देखोस् होइन त्यसरी अब मैले सबै मेटाइसकेँ अब तपाईँहरूले थम्नेल बनाउनको चाहिँ सबभन्दा पहिलो कुरो साइजमा जानु जानुपऱ्यो त्यसपछि तपाईँले यहाँ कस्टमाइजमा क्लिक गर्नु होला त्यसै तपाईँले युट्युब थम्नेल भन्नेको ठाउँमा क्लिक गर्नुहोला सिधै त्यस पछाडि तपाईँको यहाँनिर ओके गरिदिनु होला केही पनि नगर्नु होला त्यस पछाडि अब तपाईँ यदि थम्नेल भिडियोमा तपाईँ आफ्नो पिएनजी फोटो एड गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अब तपाईँले फोटो एड गर्नुपर्ने हुन्छ अब यो पिएनजी फोटो कसरी बनाउने आफ्नो नर्मल फोटोलाई यो सम्पूर्ण भिडियो मैले अगाडि नै अपलोड गराइहाल्छु है मैले यसरी फोटो सेलाइ गरिसकेको छु र तपाईँहरूले पनि यसरी फोटो सेलाइ गर्न सक्नुहुन्छ त्यसरी तपाईँले यहाँ राइट गरिदिनु होला त्यस पछाडि अब यहाँ देखिरहनु भएको छ यस्तो गरी चाहिँ यहाँ फोटो तपाईँको यसरी आउँछ र अब चाहिँ यहाँनिर टाइप गर्नुपर्ने हुन्छ जस्तो मैले यो भिडियो अन्तर्गतको एउटा बनाउँदैछु यहाँनिर थम्नेल कसरी बनाउने हो कि सो युट्युब च्यानलको लागि थम्नेल कसरी बनाउने जस्तो अब म यहाँ लेख्दैछु फटाफटी लेख्दैछु यहाँ फटाफटी किनभने म यहाँ लेख्न गइरहेछु फटाफट लेख्दैछु किनभने यहाँ साइलेन्ट गर्दाखेरि चाहिँ तपाईँको यो आवाज नहुनसक्छ धेरै म गर्दैछु जस्तो म यहाँ युट्युब च्यानल युट्युब च्यानलको युट्युब अब थम्लको स्पेलिङ टिएच यु थम्नेल अब यसरी तपाईँले युट्युब थमिनेल लेख्नुपर्ने हुन्छ पहिला त्यसरी तपाईँ यहाँ ट्याक्समा आउनु होला त्यस पछाडि तपाईँको यहाँ फ्रन्टलाई ठुलो बनाउनुपर्ने हुन्छ ताकि भ्युवरले बुझोस् त्यसरी तपाईँ यो पेनको अप्सनमा क्लिक गर्नु होला त्यसरी तपाईँको थमदेलदेखि अलिकति एक लाइन यसरी छोड्नु होला त्यस्तो तपाईँले ओके गरिदिनु होला ताकि तपाईँको थम्नेल अझ ज्यादा राम्रो दिएको त्यसपछि तपाईँले फ्रन्टमा जानु होला पहिलो कुरा यो फ्रन्टलाई चेन्ज गर्नुपर्ने हुन्छ जस्तो यही फ्रन्ट राखिदिएँ त्यसरी अब म यो राखिदिन्छु ओके सर त्यसरी तपाईँको यहाँ अलिकति भए पनि अलिक राम्रो देखिरहेको छ अब यसलाई तपाईँले यहाँ ठुलो पार्नको लागि यो ठाउँमा आएर यसरी बनाउन सक्नुहुन्छ ओके तपाईँ यहाँनिर यसरी राखेपछि युट्युब थम्ने होला ओके अब तपाईँको यहाँनिर तपाईँ ब्याकग्राउन्ड पछाडिको जुन ब्याकग्राउन्ड राख्न चाहनुहुन्छ भने यो अवस्थामा आउन सक्नुहुन्छ र यहाँ फ्रन्टको जुन ब्याकग्राउन्ड यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ र म यहाँ सेलेक्ट गर्न गइरहेछु त्यस पछाडि तपाईँले यसरी बनाउन सक्नुहुन्छ यो माथि माथिको बनाउन सक्नुहुन्छ त्यस्तै गरी तपाईँ यो अगाडिको पछाडिको यसरी बनाउन सक्नुहुन्छ अब देखिरहनु भएको छ अलिकति भए पनि एट्र्याक्टिभ देखिरहेको छ र यो फ्रन्टलाई म यहाँनिर यो फ्रन्टलाई अब यो कम्ती गर्दैछु हो कि सो यति गर्दाखेरि चाहिँ यो राम्रो देख्छ ओके कि सो अब युट्युब थम्ल अब त्यस पछाडि अब तपाईँले यहाँ कसरी बनाउने भनेर लेख्नुपर्ने जस हुन्छ जस्तो अब नेपालीमा टाइप गर्नुपर्ने हुन्छ अब कसरी बनाउने भनेर यसरी तपाईँले टाइप गर्न सक्नुभयो कसरी यहाँनिर छ बनाउने ओके सो कसैले बनाउने त्यस पछाडि अब यस्तो गर्दाखेरि तपाईँको यहाँनिर राम्रो देखिन्छ ओके सो यसरी अब म सरासरति गएँ त्यस पछाडि यहाँ फ्रन्टमा गएर सेलेक्ट गरेँ र फ्रन्टमा गएर यो यसरी लेख्न सकिन्छ र तपाईँले यहाँनिर एउटा ट्याक्स कोही रातो कोही निलो देख्नु भएको छ होला त्यसको लागि तपाईँले यसरी गर्न सकिन्छ र यसो गरेपछि तपाईँको यहाँ कलर अर्को आउँछ ओके अब त्यस पछाडि अब तपाईँले यहाँनिर फ्रन्ट ठुलो बनाउन सक्नुहुन्छ नेपाली फ्रन्टमा ठुलो बना बनिन्छ सो तपाईँको अलिकति ठाडो खालको चाहियो भने तपाईँले यो ठाउँमा क्लिक गर्न सक्नुहुन्छ त्यस पछाडि अब तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ यसरी बनाउन सक्नुहुन्छ जस्तो यसरी थोरै एक साइज हेरेर यस्तो गरेर तपाईँले बनाउन सक्नुहुन्छ जस्तो यहाँनिर युट्युब थम्नेल कसरी बनाउने विश्व अब तपाईँले यहाँनिर यो ट्याक्स्ट लेख्दाखेरि चाहिँ तपाईँको जुन तरिकाले बनाउन सकिन्छ जस्तो युट्युब थम्नेल यसरी बनाउनु त राम्रो हुन्छ भनेर पनि लेख्न सक्नुहुन्छ अब मैले त्यहाँ सर्टकटमा तपाईँहरूको लागि बुझाउनको लागि युट्युब थम्ने कसरी बनाउने भइरहेको छ अनि म चाहिँ यहाँनिर यसरी पनि लेख्न सक्नुहुन्छ तपाईँले एटेक्टिभको लागि तपाईँले मात्रै तिन मिनटको लागि मात्रै पाँच मिनेटमा लेख्न सक्नुहुन्छ जस्तो मिनटमा यसरी तपाईँले लेख्न सक्नुहुन्छ त्यस पछाडि यसरी लेख्न सक्नुहुन्छ कि सो अब यसलाई चाहिँ तपाईँले यसमा ब्याकग्राउन्ड लगाउन सक्नुहुन्छ जस्तो म ब्याकग्राउन्ड लाउँदैछु जस्तो मैले कहाँनिर क्लिक गरेछु ब्याकग्राउन्ड त्यसरी अब यहाँ म कलर सेलेक्ट गर्दैछु ओके त्यस्तै गरी, गरी तपाईँले यहाँ सेलेक्ट गर्न सक्नुहुन्छ अब त्यस पछाडि तपाईँले यसरी गरेर तपाईँले यसरी मिलाउन सक्नुहुन्छ जस्तो मैले यहाँ मिलाइसकेको छु त्यस्तै गरी अब तपाईँले चाहिँ यस्तो पनि गर्न सक्नुहुन्छ थोरै यो तल त्यस पछाडि अब यहाँनिर आएर चाहिँ तपाईँले फोनलाई चेक गर्न चेन्ज गर्न सक्नुहुन्छ जस्तो यसरी ब्ल्याकमा चेन्ज गरिदिएँ अब भी भी के भयो त यो थम्नेलको थोरै भए पनि तपाईँको एट्र्याक्टिभ भयो क्या थम्नेल अलिकति भयो त्यसरी तपाईँले यसरी गर्न सक्नुहुन्छ र तपाईँको जुन ट्याक्सलाई स्याडो पनि हाल्न सक्नुहुन्छ यसमा यहाँनिर स्याडो पनि छ तपाईँ यहाँनिर स्याडो स्याडो क्लिक गर्न क्रिएट गर्न सक्नुहुन्छ जस्तो वाइट स्याडो हाल्न सक्नुहुन्छ कस्तो खालको चाहिँ स्याडो चाहियो तपाईँले त्यस्तै खालको स्याडो अलिकति डागमा चाहियो भने यस्तो गर्न सक्नुहुन्छ त्यस्तै गरी तपाईँलाई हलुकाभन्दा चाहिने भयो भने त्यसरी स्याडो हान्न सक्छ त्यस्तै गरी तपाईँले स्ट्रक हान्न सक्नुहुन्छ जस्तो अब यो फ्रेम फ्रेम लगाउन सक्नुहुन्छ यसरी तपाईँले फ्रेम लगाउन सक्नुभयो यसरी तपाईँले फ्रेम लगाउन सक्नुहुन्छ यहाँबाट होइन त्यस पछाडि तपाईँले यहाँ देखिरहनु भएको छ तपाईँले यहाँ मार्क्स गर्न सक्नुहुन्छ जुन तपाईँको ट्याक्सलाई अलिकति कस्तो एङ्गलको राख्ने त्यो पनि तपाईँले यहाँ मरिज गर्न सक्नुहुन्छ यी सम्पूर्ण कुरा तपाईँले यहाँनिर गर्न सकिन्छ र जब जम्मी तपाईँले युट्युब थम्नेल बनाउनको लागि यहाँ चाहिने टुल्सहरू चाहिँ यसैमा दिएको छ र यसरी तपाईँले एक्सपोर्ट गर्नुको लागि यसमा क्लिक गर्नुपर्ने हुन्छ त्यसपछि तपाईँले यहाँ इमएस एक्सपोर्टमा होला त्यसपछि तपाईँले इमएज सेपमा गएर तपाईँले यहाँ जिपिएनजी भएर तपाईँले पिएनजी होला त्यसपछि तपाईँले यहाँनिर कस्टममा जानु होला त्यसपछि तपाईँले गर अल्ट्रा गरिदिनु होला किन अल्ट्रा गर्नुभयो भने तपाईँको थम्नेल अलिकति ज्यादा फ्रेम रेट हुन्छ भन्नुको मतलब ज्यादा एमबीको हुन्छ तपाईँको फ्रेम जुन थम्नेल चाहिँ अझ ज्यादा क्वालिटीको हुन्छ त्यसपछि तपाईँले यहाँ सेभ गर्नु होला त्यस पछाडि यहाँ सिभिङ इमेज भनेको अप्सन आउँछ त्यस पछाडि तपाईँको इमेज अलरेडीमा सेभ भयो त्यस पछाडि अब तपाईँले थम्नेल लगाउने ठाउँमा गएर लगाउन सकिन्छ त्यसको नो डाउट होइन त्यसपछि तपाईँले यहाँ आउनु होला यहाँ आउनुभयो भने तपाईँ धेरै अप्सन छ यस्तै खालको अप्सनहरू जुन चाहिँ यो चाहिँ बिग्रिन्छ होइन त्यस्तै तपाईँले यहाँनिर धेरैवटा अप्सनहरू पाउनुहुन्छ यहाँ पनि तपाईँको थम्लिल बनाउनको लागि के के कुरा चाहिन्छ चा मेन कुराहरू यहाँ दिइरहेको छ तपाईँहरूलाई कस्तो खालको चाहियो यहाँ पनि तपाईँको फर्स्टमा पनि सबै कुराहरू यहाँनिर छ तर तपाईँले चाहिँ कस्टमाइज बनाउनु पऱ्यो भने चाहिँ अघिको भनेको सबै कुरा हो यहाँ पनि तपाईँले साइज सेल्ट गर्न सक्नुहुन्छ जस्तो मैले यहाँ युट्युबको लागि हो भनेर सेलेक्ट गरे पनि सबै कुरा युट्युबको लागि नै भइदिन्छ ओके सो यसरी तपाईँले गर्न सक्नुहुन्छ एकदम सजिलो छ थम्नेल बनाउनको लागि तपाईँलाई ता टाइम पनि धेरै बच्छ होइन धेरै कम टाइममा नै तपाईँले यो थम्नेल रेडी गर्न सक्नुहुन्छ यो साइडबाट र यो पिक्सल एप एकदम राम्रो खालको एप रहेको छ थम्नेल प्रयोगकर्ताहरूको लागि चाहिँ ओके सो so, भन्न चाहन्छु र आजको यस भिडियोबाट तपाईँहरूले पक्कै पनि जानिसक्नु भएको छ थम्ल कसरी बनाउने भन्ने कुरा र यदि बुझ्नु भएको छैन यसपछि तपाईँलाई यसको बारेमा फुल टोटर चाहिन्छ भने कमेन्ट बक्समा पार्ट टू लेख्नु होला म पार्ट टूमा सबै कुरा डिटेल्समा यो पिक्सल एपको बारेमा जानकारी दिने कोसिस गर्नेछु त्यसैले साथीहरू भिडियोको साथमा नै रहिदिनु भयो यहाँसम्म भिडियोमा आइदिनु भयो त्यसको लागि तपाईँहरूलाई धेरै धन्यवाद च्यानललाई सब्सक्राइब गर्न भिडियोलाई लाइक गर्न र टेक्निकल सिरिङ फेस पेजलाई लाइक गर्न नबिर्सिनु होला सो थ्याङ्क यू थ्याङ्क फर वाचिङ